दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको 100 दिन पुरा भएको छ। 100 दिनको अवधिमा सरकारले के काम गर्न सक्यो, के काम गर्न सकेन भन्ने कुरा निकै एउटा आम जनमानसमा पनि एउटा चर्चाको विषय बनेको छ र 100 दिनको समय पनि एउटा सरकारको लागि महत्त्वपूर्ण समय हो। तर मन्त्रीमण्डल विस्तारमा निकै ढिलो गरी मन्त्रीमण्डल भर्खर विस्तार भएको छ। 100 दिन पुग्न लाग्दाखेरि सरकारले पूर्णता पाएको छ र नागरिकका सामु धेरै समस्याहरू छन्। विकास समृद्धिका एजेन्डा छन्। त्यसरी यो विभिन्न राजनीतिक दलहरू र फरक फरक दर्शन र सिद्धान्त भएका राजनीतिक पार्टीहरूले बनेको सरकारका विभिन्न खालका स्वार्थहरू पनि छन् कि सरकार आन्तरिक स्वार्थ, आन्तरिक कचिङ्गलको कारणले गर्दा ढिलो गरी मन्त्रीमण्डल पनि विस्तार भएको छ। जनताका समस्याहरू अनगिन्ती छन् तर समस्याहरूका सम्बोधन हुन सकेको छैन। सरकारका सामु कूटनीतिक समस्याहरू पनि छन् यतिखेर, किनभने नेपालसँग जोडिएको यति बेला भारत, चीन, अमेरिका, त्योसँगै जोडिएका एमसिसीका मुद्दाहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि प्रतिष्ठालाई पनि माथि उठाउन सरकारको सामु निकै ठुलो चुनौती छ। यद्यपि यतिखेर वर्षात सकिसकेको अवस्थामा बेमौसमी पानीको कारणले गर्दा, वर्षातको कारणले गर्दा, हावाहुरीको कारणले गर्दा, बाढीले गर्दा यतिखेर आम जनताको अथवा किसान दाजुभाइहरूले थन्काउन लागेको धान काट्ने बेलामा पानीमा डुबेको छ। यसले झन् ठुलो समस्या ल्याएको छ। गरिबी बढाउने, खाद्यान्न सङ्कट पनि बढाउने सङ्केतहरू देखेको छ। सरकारले तत्काल ठुलो राहतको प्याकेज अगाडि सार्न नसकेको पनि गुनासोहरू आइरहेको छ र सरकारको 100 दिनको अवस्थाको आज हामी समीक्षा गर्न गइरहेका छौँ। हामीसँग नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री राजन केसी हुनुहुन्छ। उहाँ संसदको लेखा समितिमा पनि आबद्ध हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। यहाँ वास्तवमा कुनै समयमा यहाँ निकै चर्चामा हुनुहुन्थ्यो। काठमाडौँको यो क्षेत्र नम्बर 10 को नेता पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। एउटा राजनीतिक क्षेत्रमा पनि एउटा बेग्लै चर्चाको हुनुभएको थियो। अब यो प्रसङ्ग उठाउनै पर्ने हुन्छ कि यति बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत पराजित गरेर तपाईँ एउटा राजनीतिक वृत्तमा आउनुभयो। हजुर। तर तपाईँहरूले जसरी राजनीतिक मुद्दाहरू यतिखेर उठाउनु पर्ने हुन्छ, यद्यपि तपाईँहरू सत्तारूढ दलमै हुनुहुन्छ, मुद्दाहरू त धेरै छन्। यो संसद अगाडि बढ्न सकेन, संसदमा पनि यो कुरा उठ्न सकिरहेको छैन। हजुर। होइन, अब पहिलो कुरो त अब यो पुष्पकमल दाहालजीको तपाईँले कुरा गर्नुभयो, त्यो एउटा विचारको लडाइँ हो, व्यक्तिगत कुरो होइन। हत्या हिंसाबाट सत्ता प्राप्त हुन्छ भन्ने सोचबाट जसरी आउनुभयो, क्षेत्र नम्बर 10 का जनताले 2064 सालको पहिलो चाहिँ संविधान सभाको चुनावमा उहाँलाई अत्यधिक बहुमत दिएर जिताए। यद्यपि संविधान बन्न सकेर जगजाहेर छ र कङ्ग्रेसले 2070 मा आउँदै गर्दाखेरि म त्यो क्षेत्रबाट चाहिँ ग्रासरुटमा चाहिँ राजनीति गर्ने एउटा कार्यकर्ता थिएँ र मैले विकास निर्माणको एजेन्डा र संविधान निर्माण गर्ने एजेन्डा जनतालाई दिएँ र 70 सालमा चाहिँ चुनावमा उहाँ पराजित हुनुभयो र कङ्ग्रेसले भन्यो कि हामी यो गुमेको चाहिँ शान्ति पनि हामी बहाली गर्छौँ र संविधान सभाका मार्फतमा संविधान पनि निर्माण गर्छौँ भनेर भन्यो। कङ्ग्रेस ठुलो पार्टी भयो र 4 वर्षको समय अवधि पाएको जुन चाहिँ संविधान सभा थियो, 2 वर्षमा अनेक विमतिको बिच पनि, असहमतिको बिच पनि हामीले चाहिँ संविधान निर्माण गऱ्यौँ। त्यसकारण एउटा विचार, लोकतन्त्र हामी जुन भन्छौँ, त्यसको अध्यावधिक चुनाव जुन सौन्दर्य हो, त्यसलाई नै हामीले समातेर जनताको जनादेशमा हामी विश्वास गर्ने भएको हुनाले 10 नम्बरको मेरो काठमाडौँ क्षेत्र नम्बर 10 जुन आम कीर्तिपुर, दक्षिणकाली, यो चन्द्रगिरी नगरपालिका, 3टा नगरपालिका पर्छ, त्यहाँका आम लोकतन्त्रमा विश्वास गर्ने आम मतदाताहरूले मलाई विजय गराएका हुन्। यो यहाँको राजनीतिक जीवन भयो। अब यहाँकै सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको नि 100 दिन पुरा भएको छ। हजुर। आफ्नै दलको नेताको सरकारको नेतृत्वको सरकार छ है, तर पनि तपाईँहरू एउटा आलोचना गर्नुभएको छ, सरकारले गति लिन सकेन, अहिले जनताका एजेन्डाहरू प्राथमिकतामा पर्न सकेन, शक्ति पृथकीकरणको मुद्दाले सरकार आलोचित बन्यो होइन। यो 100 दिनको समयलाई कसरी समीक्षा गर्नुहुन्छ? हेर्नुहोस्, अब कुनै पनि राजनीतिक पद्धति अथवा सरकारका लागि 100 दिन भनेको ठुलो समय हो। यति बेला हनीमुन पिरियड पनि भनिन्छ। तर म नवराजी यसमा अलिकति पृष्ठभूमि गरौँ। यो सरकार कस्तो पृष्ठभूमिमा निर्माण भयो? अत्यन्त असहज, फरक परिस्थिति र अझ भन्नुपर्दा बाध्यतावश
सत्तारोहण गर्नुपर्नेको अवस्थामा यो सरकार निर्माण भएको हो। यद्यपि नेपाली कांग्रेसले 2072 संविधान निर्माण गर्दै गर्दा 74 सालमा अध्यावधि चुनावमा जाँदै गर्दा अत्यन्त झिनो जनादेश, लज्जास्पद जनादेश नेपाली कांग्रेसले प्राप्त गर्यो। 2015 सालमा 2/3 प्राप्त गरेको सरकार, 48 सालमा 2/3 प्राप्त गरेको नेपाली कांग्रेस, 48 सालमा बहुमत प्राप्त गरेको सरकार, 56 मा बहुमत प्राप्त गरेको सरकार, 70 मा चुनाव हुँदा ठुलो भएको चाहिँ पार्टी आज गएर चाहिँ 74 सालमा अत्यन्त लज्जास्पद नेपाली कांग्रेसको जनमत प्राप्त भयो। त्यो जनमतको बावजुद वास्तवमा भन्ने हो नेपाली कांग्रेस अहिले सत्तामा जाने नै होइन। मैले भने असहज परिस्थिति, फरक परिस्थिति, असहज अवस्था र बाध्यतावश सरकार निर्माण हुन गयो र यो निर्माणका बावजुद पनि हामीले जब जब यो मुलुकमा सङ्कट पर्छ नेपाली कांग्रेसले नेतृत्व लिएको छ र नेपाली कांग्रेसले सबै दलले अब नेपाली कांग्रेसले मात्रै यो अहिलेको चाहिँ फरक परिस्थिति, विषम परिस्थितिलाई निकास दिन सक्छ भन्ने सन्दर्भमा सबै चाहिँ पार्टीहरूले नेपाली कांग्रेसले नै नेतृत्व लिनुपर्छ भन्ने अवस्थामा फेरि नेपाली कांग्रेस जो 100 दिन पहिला सत्तामा गएको हो। तर यो 100 दिनको अवधिमा भागबण्डामै मैले भने नि यो रमलीको देखियो। सुन्नुहोस् न, अब प्रचण्डको भागमा कति व्यवस्थापन गर्ने, माधव कुमार नेपालको अथवा बाबुराम भट्टराईको मधेस केन्द्रित अहिले यो गठबन्धन कोलिसनको चाहिँ नेचरै यस्तै हो। हेर्नुहोस्, अब हाम्रो त अत्यन्त झिनो छ। अब 275 पार्लियामेन्टमा हुनुपर्ने संसद सङ्ख्यामध्ये हामी जम्मै 61 जना छौँ, 1/3 पनि हाम्रो छैन। त्यो पनि फरक चाहिँ विचार, त्यहाँ अब मधेसी दल हुनुहुन्छ, समाजवादी हुनुहुन्छ, माओवादी हुनुहुन्छ, फरक दल फरक विचारका लिएर शीर्षस्थ नेताहरू भएको सरकारले एउटा कमसेकम भनौँ न एउटा बिहानीको झुल्को हुन्छ नि। बिहानीको त झुल्को भयो नि, म भन्दैछु। 100 दिनमा पहिलो यो सरकारले के भन्यो भने अत्यन्त 3 महिना लगाएर मन्त्रीमण्डल विस्तार गरेको छ सरकारले। कोभिडको कारणले मुलुक अत्यन्त असहज अवस्थामा छ। हाम्रो मुलुकमा त होइन संसारै अत्यन्त चाहिँ दयनीय अवस्थामा रहेको अवस्थामा हाम्रो प्रधानमन्त्रीजीले पहिलो के भन्नुभयो भने चाहिँ खोप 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 भन्नुभयो कि अब खोप बिना यो मुलुक चाहिँ हामीले चाहिँ आर्थिक गतिविधि पनि सञ्चालन हुँदैन, शैक्षिक गतिविधि पनि सञ्चालन हुँदैन, सामाजिक जीवन पनि सञ्चालन हुँदैन भनेर हामी खोप नै हाम्रो मुख्य आधार हो भनेर उहाँले भन्नुभयो। र हामीले अहिले दिनको 2 लाखसम्म हामीले खोप दियौँ। अहिले हिजोको 7 महिना खोप आएको 7 महिनामा करिब 40 लाख चाहिँ खोप दिएको त्यो सरकार हामीले अहिले 100 दिनमा चाहिँ करिब चाहिँ अहिले 1.5 करोडभन्दा बढी खोप दिइसक्यौँ। प्लस शैक्षिक उसमा +2 को जहाँ दिनु नपाएका चाहिँ हाम्रा चाहिँ केटाकेटीहरू विद्यार्थीहरूलाई हामीले चाहिँ जाँच अगाडि खोप दिएर लागि त अघिल्लो सरकारले पनि प्राथमिकता दिएकै हो। कार्यान्वयन हुनु पर्यो नि, बजेटमा नै प्राथमिकता दिएकै थियो होइन। तर हामी के देख्छौँ भने यो सरकारले गर्न नसकेको र विवादमा तानेका विषयहरू धेरै छन्। जस्तो 100 दिनको अवधिमा मन्त्री परिषदलाई पूर्णता दिनै सकिएन होइन, र मन्त्रीमण्डल विस्तारमा सरकार अनुदार देखियो, प्रधानमन्त्रीको आफ्नै सचिवालय विस्तार हुन सकेको छैन, मन्त्रीको भागबण्डामा देखिहाल्नुभयो, शक्ति पृथकीकरणका मुद्दाहरू बाहिर आयो, परराष्ट्र सम्बन्ध बिगारेको अवस्था छ भनिन्छ। र अहिले राजदूतको नियुक्तिमा यति धेरै भद्रगोल दौडधुप चलिरहेको छ भनेपछि अब भर्खरै पनि रूपन्देहीको सुकुम्बासीमाथि गोली प्रहार भयो होइन, गोली चलाइयो सब, यस्तो निरीह व्यवहार देखाइ। एउटा कुरा मैले भने नि, अर्को एउटा पनि विषय उठाएँ मैले, यतिखेर पानी वर्षाको कारणले किसान गुरुवासी छ। ठिक छ, मन्त्रीमण्डलको विस्तारका सम्बन्धमा केही ढिला भएको निश्चित हो, त्यसमा म स्वीकार छु। तर मैले तपाईँलाई भने कोलिसन गभर्मेन्टको नेचर अत्यन्त चाहिँ असहज अवस्था हुन्छ, त्यो पनि फरक विचारको। मैले भने यो बाध्यतावश निर्माण भएको सरकार वास्तवमा भन्ने हो भने यो सरकारलाई अहिलेको नेपाली कांग्रेसलाई सत्ता प्राप्त गर्ने, सत्तारोहण गर्ने कुनै जनमतै होइन। जनताको तागतबाट बनेको जुन सरकार हुन्छ त्यो सरकारको काम कारबाही त्यसले गर्ने परिस्थितिमा बनेको सरकारले एउटा भिजन दिनु पर्थ्यो नि त। भिजन त भयो नि। अहिले असहज अवस्थामा पहिलो हाम्रो भिजन भनेको खोपै हो। खोप हामीले आम जनतामा खोप पुर्याउन सक्यौँ भने यहाँको गतिविधिहरू 2 वर्षदेखि अवरुद्ध भएका आर्थिक क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू सबै अवरुद्ध मुलुक। खोपको बारेमा म एउटा विषय उठाउँछु। खोपमा स्वास्थ्य राज्य मन्त्री नियुक्ति गरियो तर स्वास्थ्य मन्त्री नियुक्ति गरिएन, र अहिले पनि के छ स्वास्थ्य मन्त्रीको एउटा नियुक्ति गरिदिएको भयो भने कमसे नेतृत्व पाउँथ्यो भन्ने कुरा पनि छ। होइन, मैले त्यसमा भन्छु नि। अर्को एउटा कुरा म जोडिहालेँ तपाईँसँग, अलि धेरै मुद्दाहरू छन्। हजुर, अर्ली चुनावकोमा जाने घरि गुटलाई नै
खुसी बनाउने र काङ्ग्रेसको असन्तुष्टि पक्षहरूलाई मिलाउन नसक्ने अवस्था देखियो। पहिला तपाईँले खोपकै सम्बन्ध सुन्नुहोस् न, राज्य मन्त्री हामीले चाहिँ यद्यपि प्रधानमन्त्रीजीले चाहिँ आफ्नो पोर्टफोलियोमा स्वास्थ्य राखे राज्य मन्त्री चाहिँ हाम्रो उमेश शाहजीलाई बनाउनु भयो। उहाँले यति राम्रो काम गर्नुभयो। मैले भने नि दिनको 2 लाखसम्म एउटा खोप दिएपछि 1 महिना 1.5 महिनापछि अर्को खोप दिने हो। दिनको 2 लाखसम्म हामीले खोप चाहिँ आम नेपालीलाई दियौँ कि अहिले 1.5 करोडभन्दा बढी दिइसक्यौँ र अहिले वैशाखसम्म हामी चाहिँ धेरै खोप दिइसक्छौँ र अझ 12 देखि 18 वर्षको चाहिँ केटाकेटीहरूलाई हामी 1 करोड चाहिँ खोप हामीले चाहिँ अहिले यो फाइजर कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरेका छौँ। हामी वैशाखसम्म त्यो पनि दिइसक्छौँ। पहिलो हाम्रो प्राथमिकता भनेको खोपै थियो र अन्य कुरा मैले त असहज यो अवस्थामा भनेको छु। तपाईँले मन्त्रीमण्डलको पनि कुरा गर्नुभयो, निश्चित हो मन्त्रीमण्डल ढिलो भएकै हो, तर खोपका सम्बन्धमा अन्य कुरामा कुनै कमी कमजोरी भएको होइन। तर अब यो 4-5 थरीलाई मिलाएर लिएर जाने भनेको आफैमा पनि चाहिँ जनमत नभएको सरकार, जो नेपाली काङ्ग्रेसको त जनादेशै होइन, सत्तामा जाने जनादेशै होइन, बाध्यतावश अब नेपाली काङ्ग्रेसले नेतृत्व नलिरहनु पर्ने अवस्था सिर्जना भयो। 2/3 झन्डै प्राप्त गरेको 74 सालमा त्यो कम्युनिस्ट सरकार आफ्नै कारणले, आफ्नै अहमका कारणले घुस भ्रष्टाचार दलाली देखिहाल्नुभयो होइन। अब 70 करोड रुपियाँ त खुल्ला अडियो नै तपाईँहरूकै चाहिँ मिडियाहरूमा पनि सार्वजनिक भए। अब गोकर्ण रेस्टोरेन्टदेखि लिएर अब यो 33 किलो सुनदेखि 33 किलो सुनको अपराधीहरू जेलमा छन्, सुन अहिलेसम्म कहाँ छ थाहा छैन। यस्तो सरकार, जुन अपराधी सरकार जुन किसिमले सत्ता सञ्चालन गर्यो र त्यो चाहिँ अब 100 दिन भन्नु त्यो त 1000 दिन थियो। उहाँले त 1000 दिन पाउनु भएको थियो, 3 वर्षभन्दा बढी उहाँले काम गर्नुभयो चाहिँ केपी ओलीजीले। उहाँले काम गर्न सक्नु भएर र यो परिस्थिति आइलाग्यो र हामी के त्यति मात्रै होइन, भ्रष्टाचार र यो घुसखोरी मात्रै होइन, 2 पटक पार्लियामेन्ट विघटन गरिदिनु भयो र हामीलाई बाध्यता भयो कि अब जनमत हामीले प्राप्त गरेका छैनौँ। अब जनमतका लागि चुनावमा जाने कि पार्लियामेन्टलाई रेस्टोर गर्ने भन्दा हामीले निर्माण गरेको संविधान पहिलो कर्तव्य भनेको संविधानको रक्षा गर्नु नै हो। संविधान रहेन मुलुक रहने हो, विधि विधान रहने हो भनेर हामीले 165वटा क्षेत्रमा, 330 प्रदेशको क्षेत्रमा चाहिँ 753वटा स्थानीय सरकारमा र 6743 वडामा हामीले जनता चाहिँ आम नागरिकलाई सूचित गऱ्यौँ। यो संविधान विपरीत काम हो, पार्लियामेन्टले 5 वर्ष कुनै हालतले पनि पुरा गर्नुपर्छ भनेर जनताको घर दैलोमा गयौँ। जनताको तागत प्राप्त भइसकेपछि 2 पटक चाहिँ सर्वोच्च अदालतको परामर्शबाट होइन असार 29 गते यहाँकै सभापतिको नेतृत्वमा सरकार बनेको छ, तर संसद सुचारू हुन सकिरहेको छैन। संसदीय बिजनेस अगाडि बढ्न सकेन। कमसेकम त्यहाँतिर पनि सहमति गर्ने प्रयास तपाईँहरूबाट भएन। जसरी केपी शर्मा ओलीले जसरी आरोप लगाउनु भयो अथवा जे भन्नुहोस्, उहाँ जसरी हट्नुभयो, तर उहाँले जे भनिरहनु भएको छ मलाई षड्यन्त्र गरियो, षड्यन्त्रपूर्वक हटाइयो, म चाहिँ चुनावमा जान खोजेको थिएँ भन्दै गर्दा, तर झन् अहिले आज त झन् एउटा अन्यल दुविधा कता जाँदैछ मुलुक भन्ने अन्यल पनि देखियो नि त। त्यो पटक्कै हेर्नुहोस्, उहाँहरूलाई जहाँसम्म पार्लियामेन्टको तपाईँको कुरा छ, पार्लियामेन्टमा संसद चलाउने सम्बन्धमा प्रशस्त प्रयासहरू भएका छन् नेताहरूबाट, तर उहाँहरू यो पार्लियामेन्टमा आफूले 2 पटक हत्या गरेको पार्लियामेन्टमा उहाँहरूलाई बस्नै असहज भइरहेको छ। उहाँलाई आफूले हत्या गरेको पार्लियामेन्ट चाहिँदैन। 5 वर्षको लागि बिरलै प्राप्त हुने झन्डै 2/3 चाहिँ जनमत जनादेश, त्यो जनताको तागत प्राप्त भएको त्यो कम्युनिस्ट सरकार आफ्नै कारणले त्यतिखेर त तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसले आरोप पनि लाग्यो, कहाँ छ नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस सुतेको छ कि उठेको छ कि कता निधाएको छ कि भनेर आज आम जनताले चिया चौतारी सडकमा भन्थे। यद्यपि हामीले सदनमा जनताको जनजीविकाको सवाल होस्, चाहे त्यो गुठी बिदेको सवाल होस्, सडकमा हामीले कुरा उठाएको होइन। तर यो सरकारले अहिले पार्लियामेन्टसँग हिजोको चाहिँ ओली सरकारलाई विश्वास छैन। उहाँलाई असहज के भयो भने 2 पटक हत्या गरेको पार्लियामेन्टमा कसरी हामी जाने भनेर बखेडा उहाँहरू निकालिदियो। तर आज 100 दिनको अवधिमा नि खासै उपलब्धि के भयो त? खोइ मैले भने नि 100 दिनको उपलब्धिमा पहिलो कुरो त हामीले चाहिँ अहिले तपाईँ देखिहाल्नु, अहिले विद्यार्थीहरू चाहिँ स्कुल खोप भयो। एउटा चाहिँ स्वास्थ्य प्राथमिकता अघिल्लो सरकारले पनि दिएको थियो, बजेटलाई प्रशस्त बजेट छुट्याएको थियो, यो स्वास्थ्य प्राथमिकता एउटा भयो होइन, खोपमा दियो।
त्यसपछि त सरकार त निकै अलमलमा पर्यो। हामीले चाहिँ अब बजेट यस्तो बजेटले चाहिँ आएको थियो, त्यो बजेटलाई हामीले चाहिँ विस्थापित गर्नुपर्ने कुरो थियो। त्यो फेरि हामीले अर्को बजेट पनि लिएर आयो। अब सुरुवात भर्खर अब बजेटको हुँदैछ होइन। बजेट पनि मुख्य कुरा हो सरकारको काम विकास निर्माणको लागि। बजेट पनि एउटा भनौँ न जबरजस्त तरिकाले बजेट आएको छ कि बजेटको पछिका दिनमा अर्थमन्त्रीका र विभिन्न अर्थ मन्त्रालयको स्वार्थमा बजेट विनियोजन गर्यो भन्ने पनि छ। त्यो विषय पनि हामी आउँला कि अब काङ्ग्रेस अर्ली चुनावमा जान्छ, महाधिवेशन पनि विवादमा मुछिएको छ, महाधिवेशन हुन्छ हुँदैन अन्यल छ, धेरै प्रश्न त जनतामा उठेका छन्। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र सरकारको 100 दिन गठबन्धनको सरकारको 100 दिनको अवधिको बारेमा निकै टिका टिप्पणीहरू भइरहेको छ। यिनै विषयमा अहिले हामीसँग काङ्ग्रेस नेता राजन केसीसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 6 प्रश्नमा आज गठबन्धन सरकारको 100 दिन पुरा भएको छ। सरकारले 100 दिनको अवधिमा के काम गर्यो भन्ने विषयमा चर्चा गरिरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री राजन केसी हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। यति बेला संसदै चल्न सकिरहेको छैन, संसद सुचारू पनि हुन सकेन कि सरकार यति ठुला दलहरू मिलेर सरकार बनेको छ, तर प्रतिपक्षी दलको एउटा विरोधमा संसद सुचारू हुन सकेको छैन। प्रतिपक्षीको मागलाई सम्बोधन हुन सकेन भन्ने प्रतिपक्षको गुनासो छ। अहिले यसमा मैले अहिले पनि चर्चा गरेँ तपाईँको प्रश्नमा। यो जुन चाहिँ जनादेश चाहिँ झन्डै 2/3 प्राप्त सरकार आफ्नै कारणले 2 पटक संसदलाई अवदस्त गर्यो, हत्या गर्यो र उनीहरूलाई त्यहाँ चाहिँ त्यो उसलाई लाज भइरहेछ कि संसदमा कसरी हामी उपस्थित हुने भयो। कुनै एजेन्डै छैन, संसदलाई अहिले अवरुद्ध गर्नुपर्ने कुनै एजेन्डै छैन। के बल जबत चाहिँ पार्लियामेन्टलाई चाहिँ अवरुद्ध हुने काम सभामुखले निकास दिने त एजेन्डा चाहियो। अब सुचारू रूपले एजेन्डाहरू आउँछ, कार्यसूची बन्छ, उहाँहरू चाहिँ वेल घेराउ गरेर बस्नुहुन्छ कि उहाँहरूको कुरो चाहिँ के भन्छ जसरी भए पनि उहाँले पार्लियामेन्टमा यो 5 वर्षको जनादेश प्राप्त त्यो चाहिँ कम्युनिस्टको सरकारले उहाँलाई विश्वास भयो त 2 पटक चाहिँ संसद विघटन गर्नै हुन्थेन। त्यो किन संसद विघटन भयो भन्दा उहाँहरूकै कारणले भयो, नेपाली कङ्ग्रेसको कारणले भएन। नेपाली कङ्ग्रेस अब के चाहन्छ भने यो संसदलाई कमसेकम आफ्टर टेनर जुन हामीले 74 मङ्सिर 21 गते चुनाव गऱ्यौँ, कमसेकम मङ्सिर 21 गतेसम्म यसको 5 वर्ष पुरा हुन्छ र आम जनताको चाहना पनि पटक पटक चुनावमा गएर राष्ट्रलाई चुनावको खर्च लगायत अन्य कुरा पनि छ। कमसेकम 5 वर्षको यसको अवधि पार्लियामेन्टको चाप्टर 10 पुरा गरोस् र जनताको र जनजीविकाको सवालमा काम गर्न सकोस् भन्ने चाहिँ जनताको पनि शुभकामना छ। राजनीतिक वृत्तमा एउटा चर्चा छ कि प्रधानमन्त्री शेरबहादुर देउवा अथवा तपाईँहरूको दल र प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच संसदबाट एमसिसी विधेयक पारित गर्ने र अर्ली चुनावमा जाने त्यो खालको भित्री सहमति हो। मलाई लाग्दैन कि अब यो एमसिसी त त्यहाँ दर्ता भएकै छ। जबसम्म प्रश्न नेपाली कङ्ग्रेसले भनिसकेको छ कि राष्ट्रिय सहमतिमा एमसिसी आउँछ। काङ्ग्रेस एमसिसी अनुमोदन गर्ने पक्षमा छिटोभन्दा छिटो 61 जना सांसद भएको कङ्ग्रेसले कसरी अनुमोदन गर्न सक्छ? जबसम्म यो चाहिँ संसदमा रेक्टिफाई गर्ने कुरा छ त्यो त चाहिँ राष्ट्रिय सहमति हुनु पर्यो नि। आम जनताको कुरा त राष्ट्रिय सहमति भनेको के हो? जस्तो राष्ट्रिय सहमतिको लागि तपाईँहरूको पक्षमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई होइन लगायत माधव कुमार नेपाल अथवा इभन एमाले सबै राष्ट्रिय पार्टीहरूको चाहिँ सहमति हुनुपर्छ। त्यहाँ जनताको केही चाहिँ जनताले आवाज उठाउनु भएको छ। जनताले यो मुद्दामा चाहिँ जस्तो सैनिक हस्तक्षेपका कुराहरू छन् होइन, अडिटका कुराहरू छन्, अब यो प्रोपर्टी राइटका कुराहरू छन्। यसमा जनताले जुन आवाज उठेको छ जबसम्म हामीले जनतालाई सन्तुष्ट पार्न सक्दैनौँ तबसम्म एमसिसी पास हुँदैन। त्यसै कारण हामीले चाहिँ यो सरकार आउने बित्तिकै हामीले एमसिसीलाई चाहिँ पत्राचार गरेका छौँ। आम नेपालीहरूको एउटा उहाँहरूको फर्मेट रहेछ, इन्टरनेसनल फर्मेट, त्यो फर्मेट अनुसार सम्झौता भएको छ। नेपाली कङ्ग्रेसकै पालामा सम्झौता भएको हो। यद्यपि त्यो बेलामा हाउसमा रेक्टिफाई गर्नुपर्ने कुरा थिएन, पार्लियामेन्टमा थिएन, पछि आएको हो र त्यो
चाहिँ हामीले 11 बुँदा चाहिँ आम नेपाली नागरिकहरूको यसमा चाहिँ यसलाई क्लियर हुन चाहन्छन् भनेर जुन आवाज उठेको छ यसमा तपाईँहरूको धारणा के हो भनेर हामीले सोधेर पठायौँ। त्यहाँबाट जवाफ प्राप्त आएको छ। हामी हाउसमा छलफल गर्छौँ, आम नेपालीहरूलाई चाहिँ यो कुरा हो बुझाउँछौँ र नेपालीको हित र नेपालको चाहिँ अहित हुने काम चाहिँ हामीबाट नेपालीको हित हुनु पर्यो, नेपालको हित हुनु पर्यो र नेपाली कङ्ग्रेसको नेतृत्व जुन सरकार छ मुलुकलाई अहित हुने काम नेपाली कङ्ग्रेसले गर्दैन। यसमा जनताबाट नागरिकबाट आएका गुनासोहरूलाई हामीले चाहिँ क्लियर नगरिकन एमसिसी पास हुँदैन। तर एमसिसी पास गर्न कङ्ग्रेस र भित्री रूपमा लबिङ गरिरहेको छ, अर्ली चुनावमा जाने पक्षमा नि छ भनिन्छ। होइन, मैले भने अर्ली चुनावको सम्बन्धमा आम नागरिकको चाहना भनेको 5 वर्ष यो सरकार चलोस् र यो कमसेकम यो चाहिँ 74को जो 79 मङ्सिर 21 गतेसम्म चाहिँ यो रहोस् भन्ने चाहना नै हो। अब तपाईँको स्थानीय चुनाव हामीले चैतमा गर्नुपर्ने हुन्छ, यही चैतमा गर्नुपर्ने हुन्छ। 74मा हामीले चाहिँ चुनाव गरेका छौँ। तर बाहिर चर्चा के छ, स्थानीय चुनाव, प्रदेशको चुनाव र यो सङ्घीय चुनाव सँगसँगै गर्ने भन्ने पनि कुरा आइरहेको छ। अब प्रदेश र चाहिँ सङ्घीय चुनाव त एकपटक 74 सालमा गरेको अभ्यास छ, स्थानीय पनि गरेको हामीसँग अभ्यास छैन। त्यसका लागि सरकारले निर्वाचन आयोगसँग छलफल गर्ला, आम नागरिकसँग पनि छलफल गर्ला। त्यो सम्भव छ कि छैन म भन्न सक्दैन अहिले। तर मलाई लाग्छ स्थानीय चुनाव, 2टा चुनाव त हामीले सङ्घ र प्रदेशको त गरेको हामीले अभ्यास त्यो सहजै गऱ्यौँ हामीले। त्यस कारणले यो मङ्सिर 21 गते चाहिँ 79 मङ्सिर 21 गते जुन हो त्यो चाहिँ यो संसदले नेपाली कङ्ग्रेसले अन्य चुनावमा जानु हुँदैन, यो गठबन्धनले कमसेकम 5 वर्ष पुरा गर्नुपर्छ भन्ने नै हाम्रो चाहना हो। यो गठबन्धन पुरा समय जान्छ भन्ने लाग्छ तपाईँलाई? गठबन्धन पनि आफ्नो आफ्नो कसरत जानै पर्छ। आम नागरिकलाई विश्वास लिने हो भने, जनमतलाई कदर गर्ने हो भने, यद्यपि हाम्रो जनमत होइन, मैले भने नेपाली कङ्ग्रेस सत्तामा जाने जनमत हुँदैन। गठबन्धन जसरी बनेको छ नि त्यो गठबन्धन टुक्रिन्छ भन्नेहरू पनि छन् नि। गठबन्धन टुक्रिनु पनि हुँदैन भने तपाईँहरूको भनाइ होला। तर गठबन्धनले पनि एउटा खेल खेलिरहेको छ। के खेल खेल्ने? अब चाहिँ 165 को जनमत प्राप्त छ र त्यसले अहिले राष्ट्रमा आएका जति समस्याहरू छन् मैले भने पहिलो कुरो हामीले हिजोकै लयमा यो मुलुकको अर्थतन्त्रको गतिविधिदेखि लगायत शैक्षिक, सामाजिक, धार्मिक सबैलाई चाहिँ लयमा ल्याउनु पर्यो। त्यसका लागि नेपाली कङ्ग्रेसले काम गरिरहेको छ। पहिलो शर्त पनि खोपै थियो, मैले भने नि खोपको लागि हामी द्रुत हिसाबले अगाडि बढ्छौँ र अन्य मुलुकका चाहिँ सवालमा जस्तो अहिले बाढीको कुरा पनि आइरहेको छ। अब बेमौसमी बाढी, अब कार्तिक मङ्सिरमा बाढी आएर यत्रो धनजनको क्षति भएको छ। यद्यपि चाहिँ हामी अब राहतमा होइन जुटेका छौँ। अब पहिला त हामीले तत्काल चाहिँ रिलिफ गर्नुपर्ने कुरो थियो, राहतकोमा पनि अब नेपाली कङ्ग्रेस जुटेको छ। हामीले आफ्नो पार्टी र पार्टी संस्थाहरूलाई पनि आह्वान गरिसकेका छौँ र सरकार पनि त्यसमा लागेको छ। विपद व्यवस्थापन पनि लागिपरेको छ। त्यस कारणले यो बेमौसमी जुन अहिले चाहिँ बाढीले धनजनको मुलुकमा क्षति भएको छ, यो अत्यन्त दुःखद कुरा हो होइन। म सम्पूर्ण मृतकहरूलाई श्रद्धाञ्जली र संवेदना, परिवारलाई संवेदना पनि दिन चाहन्छु। र यो अवस्थामा नेपाली कङ्ग्रेस साँच्चै नै यो फरक परिस्थितिमा चाहिँ सत्ता चाहिँ प्राप्त भएको छ र आम नेपालीको हितको लागि नेपाली कङ्ग्रेस चाहन्छ। त्योभन्दा पनि पार्लियामेन्टलाई पुरा गर्छ। यहाँ लेखा समितिमा हुनुहुन्छ र अघिल्लो सरकारले तपाईँहरूले आरोप लगाइरहनु भएको छ सुशासन दिन सकेन, भ्रष्टाचार बढ्यो भनेर। तर अहिले पनि भ्रष्टाचार नबढेको होइन, सुशासन त देखिँदैन। अहिले पनि राजनीतिक नियुक्तिहरूमा नेताहरूको घर दैलोमा दौडिने क्रम अहिले पनि देखिन्छ होइन। दौडिने कुरा अर्कै हो हेर्नुहोस्, कसैको चाहना होला। तर हिजो तपाईँले यो 3 महिनामा मैले भने नि, हिजो जुन चाहे संवैधानिक निकायको कुरा हो, चाहे वाइड बडीको कुरा हो, चाहे त्यो गोकर्ण रेसोर्टको कुरा हो, चाहे 33 किलो सुनको कुरा हो, चाहे त्यो सेक्युरिटी प्रिन्टिङ प्रेसका कुरा हो, चाहे अनिगन्ती विधेयकहरू जुन जनताको चाहिँ भावना विपरीत, चाहे गुठी विधेयकका कुरा होस्, चाहे साइबर एक्टको विधेयकको कुरा होस्, चाहे सुरक्षा विधेयक होस्, चाहे मानव ल्याउन सकेन नि त। त्यो पार्लियामेन्टै चल्न दिएको छैन त। त्यो हामी चाहन्छौँ अब यिनीहरूलाई पुरानै लयमा फर्काउने, जनतालाई चाहिँ आवश्यक कुराहरू तत्काल राहत दिनुपर्ने कुरा हो।
कुरा के हो र विधेयकका मार्फतबाट मुलुकले चाहिँ खोजेको कानुन निर्माण के हो हामी चाहिँ लाँदैछौँ। यसको बावजुद अहिले पार्लियामेन्ट चल्न सकेन। अहिले एमालेले चाहिँ संसदलाई पनि निकास दिन सकेन सरकारले अथवा सभामुखज्यूले भन्ने कुरा आइरहेको छ। यसको लागि पनि यहाँहरूको पहल हुन सकेन एउटा कुरो। र काङ्ग्रेस आफ्नै पार्टीभित्रको आन्तरिक कलहमा मुछियो जसरी गुट उपगुट देखिन्छ तपाईँहरू बिचमै मन्त्रीको बार्गेनिङ छ। पार्लियामेन्टको सवालमा हामी पार्लियामेन्ट चल्नुपर्छ, पार्लियामेन्टले बिजनेस पाउनुपर्छ र जनताको संवाद गर्ने थलो जुन पार्लियामेन्ट हो त्यसले निर्विवाद रूपले जनताको चाहिँ आवाज चाहिँ मुखरित हुनुपर्छ भन्नेमा हामी दसैँ जस्तो चाडमा पनि हामीले चाहिँ फुलपातीको अहिले दिनसम्म पार्लियामेन्ट चलाएको थियौँ। फेरि 9 गते हामीले पार्लियामेन्ट भन्यौँ, 2 गते 2 दिन उहाँहरूले रिक्वेस्टमा सार्दैछौँ। 11 गते पार्लियामेन्ट हामी पार्लियामेन्ट छोड्दैनौँ। हाम्रो चाहिँ लोकतन्त्रको एउटा चाहिँ स्वर्णिम अङ्ग बाहिर सुनिन्छ पार्लियामेन्ट रोकेर पनि यहाँहरू कुनै यस्तो अवस्था हुनसक्छ अर्ली चुनावको घोषणा गर्ने पक्षमा हुनुहुन्छ? मलाई लाग्छ अर्ली चुनावमा जाने कुनै सम्भावना छैन, किनभने हाम्रो संविधानले नै अर्ली चुनावको चाहिँ एउटा प्रोभिजन दिएको छैन। जस्तो यति बेला कङ्ग्रेसको एउटा महाधिवेशनको एजेन्डा छ कि एउटा महाधिवेशनै विवादमा छ, अन्यलमा हुन्छ हुँदैन, हुनसक्छ हुन सक्दैन। सभापतिज्यूले के चाहनु भएको छ? अर्ली चुनावमा जानुहुन्छ कि महाधिवेशन गर्नुहुन्छ? अथवा यहाँहरूको गुटकै व्यवस्थापन भएको छैन भनेपछि महाधिवेशनको भविष्य के देख्नु? होइन, महाधिवेशन त अब धेरै जिल्लामा भइसकेको अवस्था हो हेर्नुहोस् होइन। अब हाम्रो चाहिँ वडा तहदेखि लिएर नगरदेखि लिएर क्षेत्रदेखि लिएर जिल्लासम्म धेरै जिल्लामा भइसक्यो। केही जिल्लामा 12-13 जिल्लामा अहिले पनि केही विवाद छ। हाम्रो मतदाता जुन क्रियाशील भन्छौँ, क्रियाशीलको सम्बन्ध त्यो हामी निकट केही दिनभित्रै यो चाडबाडले गर्दाखेरि के विवाद छ। अब हेर्नुहोस् यो लोकतान्त्रिक ठुलो पार्टी हो, 9 लाख त क्रियाशील साथीहरू हुनुहुन्छ। त्यसै के विवाद देखिए पनि हामी लोकतन्त्रमा विवाद भनेको भागबण्डाको हो, भागबण्डाको विवाद होइन। यो कुरा के हो भने जुन चाहिँ नयाँ साथीहरू थुप्रै त्यो पनि भागबण्डा हो नि होइन। 4.5 लाख चाहिँ हाम्रो क्रियाशील थियो, 4.5 लाख थपिनु भयो। 9 लाख क्रियाशील साथीहरूलाई व्यवस्थापन गर्नुपर्ने। अब नेपाली पार्टीमा युवा आकर्षण बढ्यो, पार्टीमा युवा पङ्क्तिको आकर्षण बढिरहेको छ, युवाहरू नेतृत्वमा आउन चाहना भोकेको अवस्था देखिन्छ होइन। र पुरानो पुस्ताले पनि नेतृत्व छोड्ने अवस्था देखिँदैन भने सहमति त देखिएन नि होइन। सहमतिवाद भन्दा पनि लोकतन्त्रमा हेर्नुहोस् प्रतिस्पर्धा पनि सबभन्दा ठुलो कुरा हो, तर स्वस्थ प्रतिस्पर्धा चाहिन्छ। अहिले यति आकर्षण बढ्यो नेपाली काङ्ग्रेसमा महिला, युवा, जनजाति, आदिवासी, हिमाल, पहाड तराई 9 लाख चाहिँ क्रियाशील साथीहरूलाई नेतृत्वमा व्यवस्थापन गर्ने भन्नेको आफै एउटा चुनौतीपूर्ण कुरा हो र हामी गर्छौँ। र महाधिवेशन चाहिँ कुनै हालतले पनि गर्नुपर्छ, त्यसको अलावा छैन। 4 वर्षको अवधि तोकेको महाधिवेशन 5.5 वर्ष भइसक्यो। वास्तवमा भन्यो भने भदौ 23 गते यसको लेजिटिमिटी पनि समाप्त भइसकेको अवस्था हो। त्यस कारण हामीले सुरुवात गरेका छौँ र यो मङ्सिर भरि हामीले सक्नुपर्ने हो। महाधिवेशनमा त विभिन्न दलका नेताको जस्तो यहाँहरूभित्रको विभिन्न गुटहरू देखिएको छ नि। अब जस्तो स्वाभाविकै हो लोकतन्त्रमा हेर्नुहोस् न, लोकतन्त्रमा अब नेतृत्वको चाहिँ होडबाजी हुने गुट त्यसलाई किनभने विचारको लडाइँमा चाहिँ मैले चाहिँ यदि नेतृत्व पाएँ भने नेपाली काङ्ग्रेस ठिक ढङ्गले अगाडि बढाउँछु भनेर अगाडि आउने थुप्रै साथीहरू हुनुहुन्छ, त्यसलाई चाहिँ अन्यथा लिनु भएन। हस्, यहाँको समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले चर्चा गऱ्यौँ आज यति बेला गठबन्धन सरकारले 100 दिन पुरा गरेको छ। 100 दिनको उपलब्धि के रह्यो त? आम जनताका सामु छर्लङ्ग छ र गठबन्धन सरकारले जुन प्रतिबद्धता जनतासामु व्यक्त गरेको थियो त्यो प्रतिबद्धता व्यवहारमा उत्रन सकेन भन्ने चिन्ता, एउटा गुनासो, आक्रोश नागरिक समुदायमा बढिरहेको छ। यिनै सन्दर्भमा आज हामीले कुराकानी गरेका थियौँ। हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री राजन केसी स्टुडियोमा जोडिनु भएको थियो। उहाँको समय र विचारको लागि पनि धन्यवाद। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। भोलि फरक विषय र प्रस्तुति लिएर तपाईँहरू माझ आउनेछौँ। आजलाई बिदा माग्छु। नमस्कार।